हेलो एभ्रिवान, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले तपाईहरुको कुनै पनि एउटा नर्मल फोटोलाई यस्तो खालको भेनम इफेक्ट दिएर भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई थाहै छ टिकटकतिर यस्तो खालको भिडियोहरु एकदमै धेरै ट्रेन्डिङमा चलिरहेको छ। एकदमै सजिलो छ बनाउन, तपाईहरु पनि बनाएर ट्राई गर्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा तपाईहरुले आफ्नो मोबाइलको गुगललाई ओपन गर्नु होला र सर्चमा गएर पिक्सभर्स AI लेखेर सर्च गरिदिनुस् र सुरुमा तपाईहरुले वेबसाइट पाउन सक्नुहुन्छ। त्यो वेबसाइटलाई चाहिँ ओपन गर्नु होला। यो वेबसाइटको लिंक पनि मैले यो भिडियोको कमेन्ट सेक्सनमा पिन गरेर राखिदिन्छु। तपाईहरु डाइरेक्टली पनि त्यहाँबाट जान सक्नुहुनेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ट्राई पिक्सभर्स भनेर लेखेको अप्सन छ, त्यो वाला अप्सनमा जानु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साइन इन विथ गुगल भनेर लेखेको अप्सन छ, त्यो वाला अप्सनमा गएर तपाईहरुले आफ्नो एउटा जीमेल एकाउन्ट चाहिँ यसमा दिनु होला। त्यसपछि यहाँ कन्टिन्यू गर्न भन्छ, त्यो कन्टिन्यू वाला अप्सनमा टच गरेर कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले यो वेबसाइटको सबै फिचरहरु मजाले युज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यो वेबसाइटको इन्टरफेस चाहिँ यस्तो टाइपको आउनेछ। अब हामीले यसमा इफेक्टहरु एप्लाई गर्नको लागि चाहिँ यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ इफेक्ट लेखेको जुन अप्सन छ त्यो वाला अप्सनमा जानुस्। यो वाला अप्सनमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ थुप्रै इफेक्टहरु पाउन सक्नुहुनेछ, जुन चाहिँ अहिले सबै इफेक्टहरु लगभग टिकटकमा ट्रेन्डिङमै चलिरहेको छ। तपाईहरु यहाँ मध्ये जुनसुकै इफेक्टहरु पनि आफ्नो फोटोमा एप्लाई गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामीले भेनम वाला इफेक्ट एप्लाई गर्न गइरहेको छौं। त्यसकारणले चाहिँ यहाँ दोस्रो नम्बरमा जुन वी आर भेनम लेखेको जुन इफेक्ट छ त्यो इफेक्टलाई चाहिँ टच गर्नु होला। यो इफेक्टलाई टच गरिसकेपछि यहाँ जुन अपलोड एन्ड इमेज भनेर जुन अप्सन आएको छ त्यो वाला अप्सनमा जानु होला र तपाईहरुले आफ्नो एउटा फोटो चाहिँ यसमा सिलेक्ट गरेर डन गरिदिनु होला। यति गरिसकेपछि चाहिँ एकैछिन यसले लोडिङ दिन्छ तपाईहरुको फोटो यहाँ अपलोड हुनको लागि। फोटो चाहिँ यहाँ सो भइसकेपछि तल जुन क्रिएट वाला अप्सन छ त्यो पनि सो हुनेछ र तपाईहरुले त्यो क्रिएट वाला अप्सनलाई टच गरेर क्रिएट गरिदिनु भयो भने चाहिँ तपाईहरुको भिडियो चाहिँ जेनेरेट हुन सुरु हुनेछ। एकैछिन लगभग 4-5 मिनेट जति चाहिँ यसमा टाइम लिन्छ। त्यति जेलसम्म चाहिँ तपाईहरु यसमा वेट गरेर बस्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि रेडी भइसकेको छ। एकदमै राम्रो तरिकाले भेनम इफेक्ट चाहिँ हाम्रो फोटोमा एप्लाई भइसकेको छ। अब चाहिँ हामीले यो भिडियोलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि चाहिँ यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ डाउनलोड वाला अप्सन छ, त्यो वाला अप्सनलाई टच गर्नु होला। त्यो वाला अप्सनलाई टच गरिसकेपछि चाहिँ यहाँ तपाईहरुले कपी टु मिडिया फाइल वाला अप्सन पाउनुहुनेछ। त्यो वाला अप्सनलाई टच गरेर कपी गर्नुभयो भने चाहिँ तपाईहरुको यो भिडियो तपाईहरुको ग्यालेरीमा सेभ भएर बस्नेछ र त्यहाँबाट चाहिँ तपाईहरुले आफ्नो टिकटक अथवा अरु भिडियोहरुमा चाहिँ युज गर्न सक्नुहुनेछ। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला। हस्त, धन्यवाद।